हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त। र यस कोर्पोरेट फाइनेन्सको चाहिँ आज हामी च्याप्टर 8मा रहेका छौँ, फाइनेन्सियल प्लानिङ एन्ड द फोरकास्टिङ। यसमा चाहिँ हामीले चाहिँ फाइनेन्सियल प्लानिङ एन्ड द फोरकास्टिङ भनेर चाहिँ यससँग सम्बन्धित कन्सेप्टहरू पढ्न जाँदैछौँ। जस्तै हामीले चाहिँ कति एसेट्सहरू इन्क्रिज गर्ने, कति एसेट्सदेखि लिएर सेल्सहरू इन्क्रिज गर्नेदेखि लिएर अन्य कन्सेप्टहरू चाहिँ पढ्न जाँदैछौँ। र यस च्याप्टरबाट चाहिँ हाम्रो 15 मार्क्समा अर्थात् लङ क्वेसनमा पनि सोध्ने गरिन्छ क्वेसनहरू, र 2 मार्क्सदेखि भनौँ न 2 मार्क्सदेखि 15 मार्क्ससम्म चाहिँ क्वेसनहरू चाहिँ सोध्ने गरिन्छ है त। र विशेष गरी चाहिँ हाम्रो एक्जाम नजिकैको भएको कारणले गर्दाखेरि हामी डाइरेक्टै यसरी जुन हाम्रो इम्पोर्टेन्ट क्वेसनमा मात्रै जान्छौँ। र विशेष गरी हाम्रो चाहिँ यहाँ हेरौँ त, जुन हाम्रो अहिलेसम्म चाहिँ एक्जाममा यस्ता क्वेसनहरू आएको रहेछ है त। र अब हेरौँ जुन चाहिँ 2076मा है त, 2076मा चाहिँ यसरी हामीलाई सर्ट क्वेसनमा सोधेको रहेछ है त। सर्ट क्वेसनमा चाहिँ सोधेको रहेछ। र अब हेरौँ त हाम्रो के छ यसमा, राइट है त, राइट सर्ट नोट्स अन द इम्पोर्टेन्स अफ द फाइनेन्सियल प्लान है त। फाइनेन्सियल प्लानसँग सम्बन्धित चाहिँ हामीले यसको बारेमा चाहिँ केही कुराहरू लेख्नु पर्यो, इम्पोर्टेन्सको बारेमा नोट्सहरू लेख्नु पर्यो, जुन चाहिँ हाम्रो 2 मार्क्सको लागि रहेछ है त। यहाँ हाम्रो यसरी चाहिँ फाइनेन्सियल प्लानसँग सम्बन्धित चाहिँ हामीले यसरी नोट्सहरू लेख्नुपर्ने रहेछ। हेरौँ है त, द फाइनेन्सियल प्लान रिफर्स टु द प्रोजेक्सन भने चाहिँ हाम्रो के रहेछ, फाइनेन्सियल प्लान भनेको चाहिँ एउटा प्रोजेक्सन रहेछ, एउटा प्रोजेक्टेड रहेछ, एउटा एस्टिमेसन रहेछ है त, अफ द फ्युचर फाइनेन्सियल कोर्स अफ एक्सन टु बी क्यारिड आउट फर efficient execution of the operating plans and effective accomplishment of corporate objectives भन्ने कुरा रहेको छ। फाइनेन्सियल प्लान प्रोभाइड्स रोड म्याप फर गाइडिङ, coordinating and controlling the firm's financial action in order to achieve its objectives भनेको छ। अर्थात् हामीले अहिलेसम्म पढ्दाखेरि चाहिँ के बुझ्यौँ भन्दाखेरि एउटा फाइनेन्सियल प्लान भन्ने बित्तिकै एउटा यो त प्लान हो नि त, एक्चुअल रिपोर्ट हो त होइन, भनेपछि यो त एउटा हाम्रो इस्टिमेसन मात्र रहेछ, बट इट इज नट एक्चुअल, तर एउटा हाम्रो अनुमान चाहिँ रहेछ है त। र जुन हाम्रो फाइनेन्सियल प्लान भन्ने बित्तिकै एउटा हाम्रो फ्युचरमा चाहिने जुन हाम्रो फाइनेन्सिङ भनौँ न, फाइनेन्सियलसँग रिलेटेड जुन हाम्रो कुराहरू हुन्छ त्यसको चाहिँ एउटा प्रोजेक्सन, एउटा प्रोजेक्टेड भनेर बुझिन्छ। जस्तै हाम्रो चाहिँ हामी चाहिँ अहिले इयर 0मा छौँ र पछि गएर हाम्रो इयर 1 हुन्छ र इयर गरेर चाहिँ हाम्रो 2 हुन्छ अरे है त। इयर 1, इयर 2 र त्यसै गरी हाम्रो इयर 3 हुने गर्दछ। भनेदेखि हामी इयर 0मा बसेर चाहिँ हामीले यहाँ इस्टिमेसन गर्दैछौँ के, इयर 0मा बसेर हामीले गर्दैछौँ भने चाहिँ इयर 0मा चाहिँ हाम्रो एक्चुअली सेल्स चाहिँ है त, एक्चुअली सेल्स चाहिँ 3 लाख थियो भनेदेखि पछि गएर इयर 1मा चाहिँ अब के हुन सकिन्छ, इन्क्रिज पनि हुन सकिन्छ, डिक्रिज पनि हुन सकिन्छ। मेबी हामीले त अब इन्क्रिज नै होस् भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ भनेदेखि अब जस्तै अब हाम्रो चाहिँ ठ्याक्कै 3 लाखको चाहिँ हाम्रो 10% चाहिँ बढेर गयो भनेदेखि हाम्रो कति हुन्छ त, 3 लाखको 10%, अर्थात् हाम्रो रेसियो अनुसार यसरी बढ्दै जाने। 3 लाखको फेरि 1.1 गर्दाखेरि यसरी आउने भयो, र त्यसै गरी फेरि अर्को वर्ष पनि यसरी इन्क्रिज हुन्छ अरे भन्ने एउटा हाम्रो इस्टिमेसन भयो नि त। हो, यसलाई चाहिँ एउटा फोरकास्टिङ भनेर चाहिँ यसले हामीले मान्छौँ, जसलाई हामीले प्रोजेक्सन बनाउँछ, तर त्यो एक्चुअल त होइन, तर हामीले चाहिँ एउटा इस्टिमेसन भनेर चाहिँ बुझ्न सक्छौँ। यो सेल्स भनेको चाहिँ हाम्रो यो एक्जाम्पल मात्रै चाहिँ हो है त। र यसरी चाहिँ हामीले चाहिँ हेरौँ है त, द फाइनेन्सियल plan enables a firm to identify significant action to be taken in various aspects of a firm's finance functions भनेको छ। त्यसै गरी to develop various options in the field of finance functions that can be exercised as condition changes to systematize the interaction required between investment and the financing decision to ensure that strategic plan of the firm is financially viable and to provide standard against which future financial performance is compared। र वास्तवमा हामीले फाइनेन्सियल प्लान भन्ने बित्तिकै चाहिँ एउटा कुरा के भन्छ भन्दा चाहिँ कम्पनीलाई कति फन्ड आवश्यकता छ र ती आवश्यकता रहेका फन्डहरू चाहिँ हामीले कुन सोर्सबाट जस्तै एक्सटर्नल हो कि इन्टरनल सोर्स हो कि, अथवा कुन हामीले चाहिँ जुन हाम्रो क्यापिटल स्ट्रक्चरहरूको जुन कम्बिनेसन हुन्छ, जस्तै इक्विटी सेयर हो कि, कमन सेयर हो कि, अथवा प्रिफरेन्स सेयर हो कि, अथवा डिभेन्चरहरू इस्यु गर्ने हो कि, अथवा बोन्डहरू इस्यु गर्ने हो कि, अथवा हाम्रो ब्याङ्कहरूबाट लङ टर्म लोनहरू लिने हो कि, अथवा ब्याङ्क ओभरड्राफ्टहरू लिने हो कि, इत्यादि हो।
यसरी चाहिँ कसरी चाहिँ कुन सोर्सहरूबाट हामीले लिने इत्यादि कुराहरू चाहिँ यहाँ रहेको छ है त। हामीलाई थाहा नै छ जुन हाम्रो फाइनेन्सिङ सोर्सहरूमा एउटा इक्विटी सोर्स हुन्छ र अर्को हाम्रो हुन्छ डेब्ट सोर्स है त। त्यो सबै कुरा हामीले एन्टरप्रेनरसिपमा अलरेडी पढिसकेका छौँ। फाइनेन्स पढ्ने स्टुडेन्टलाई त्यो त थाहा नै हुनुपर्ने हुन्छ है त। भनेपछि अब यसरी हाम्रो फाइनेन्सियल प्लान भनेपछि जुन हाम्रो यसरी व्यवसायमा आवश्यक पर्ने फन्डहरू कति छ र पछि फ्युचरमा कति आवश्यक पर्न सकिन्छ र त्यो फन्डको म्यानेजमेन्ट कुन सोर्सहरूबाट गर्दा व्यवसायलाई चाहिँ थोरै कस्ट पर्छ इत्यादि डिसिजनहरू लिने चाहिँ हाम्रो फाइनेन्सियल प्लान अन्तर्गत चाहिँ पर्ने गर्दछ। यी सबै जुन डिसिजन्सहरू हाम्रो फाइनेन्सियल म्यानेजमेन्टले गर्ने गर्दछ है त। अब यो कुराहरू भयो। यसरी हामीले थाहा भइसकेका छौँ जुन फाइनेन्सियल प्लान पनि हामीले पढेर जानुपर्ने रहेछ एक्जामभन्दा अगाडि, जुन चाहिँ 2076मै सोधेको रहेछ। र अर्को क्वेसन चाहिँ हाम्रो वाट आर द इलिमेन्ट्स अफ द स्ट्राटेजिक प्लान है त। स्ट्राटेजिक प्लानको चाहिँ हाम्रो इलिमेन्ट्सहरू के हो रहेछ भन्दाखेरि अब हेरिहालौँ त। देयर आर 4 बेसिक इलिमेन्ट्स अफ स्ट्राटेजिक प्लान है। स्ट्राटेजिक प्लानको चाहिँ जम्मा हाम्रो चाहिँ 4वटा बेसिक इलिमेन्ट्सहरू चाहिँ रहेछ है त। दे आर जस्तै कोर्पोरेट पर्पोज, त्यसै गरी कोर्पोरेट स्कोप, त्यसै गरी कोर्पोरेट अब्जेक्टिभ्स एन्ड द कोर्पोरेट स्ट्राटेजी यदि चाहिँ रहेको छ है त। हाम्रो चाहिँ यसरी स्ट्राटेजिक प्लानको चाहिँ इलिमेन्ट्सहरू है त जम्मा पोइन्ट्स मात्रै पढ्नुपर्ने चाहिँ एउटा कोर्पोरेट है त। सबैमा कोर्पोरेट छ। हाम्रो के मात्रै पढ्नु पऱ्यो भन्दा चाहिँ पर्पोज, स्कोप, अब्जेक्टिभ, स्ट्राटेजी। हाम्रो अहिले याद गरिहालौँ है। पर्पोज रहेछ, उद्देश्य भइहाल्यो, अब्जेक्टिभ, त्यसै गरी स्ट्राटेजी र त्यसै गरी स्कोप। पर्पोज, अब्जेक्टिभ, स्कोप, स्ट्राटेजी भने चाहिँ हामी सुरुमा अगाडि चाहिँ हामी कोर्पोरेट थप्छौँ, अर्थात् कोर्पोरेट पर्पोज, कोर्पोरेट स्ट्राटेजी, कोर्पोरेट अब्जेक्टिभ, कोर्पोरेट स्कोप है त। यसरी चाहिँ याद गर्नु होला जुन हाम्रो स्ट्राटेजिक प्लानको चाहिँ इलिमेन्ट्सहरू। यति गरेपछि हाम्रो 2 मार्क्स आइ नै हाल्यो। र यसपछि हाम्रो नम्बर 3मा सोधेको छ हामीलाई डु यु थिङ्क द्याट एएफएन है। एएफएन भन्ने बित्तिकै अब हाम्रो के हो त? हाम्रो यसमा एएफएन भन्ने कुरा पढेको छ कि छैन है त। डु यु थिङ्क द्याट एएफएन इज पोसिबल टु बी नेगेटिभ। हाम्रो एएफएन भन्ने चाहिँ हाम्रो पोसिबल छ त्यो नेगेटिभ हुनको लागि भन्ने कुरा चाहिँ रहेको छ। जस्तै अब हामीलाई एएफएन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। फेरि यहाँ रहेको छ हाम्रो एएफएन अर्थात् हाम्रो एडिसनल भनेको मतलब एक्स्ट्रा है त। एडिसनल फन्ड्स निडेड। यो कुरा आयो। एएफएन भन्ने बित्तिकै हाम्रो एडिसनल फन्ड निडेड अर्थात् हामीलाई चाहिँ एक्स्ट्रा एमाउन्ट अफ मनी चाहिँ आवश्यकताको बारेमा चाहिँ यसले कुरा गर्ने भयो। अब हेरौँ त हामीलाई आवश्यकता पर्ने एमाउन्ट अफ द मनी चाहिँ हाम्रो नेगेटिभ हुन्छ त, माइनसमा आउँछ त भन्ने कुरा रहेको छ। इफ सो यदि त्यस्तो हो भनेदेखि नेगेटिभ आउँछ भनेदेखि वाट डज इट मिन्स, यसको अर्थ के हो त? यदि हाम्रो एएफएन नेगेटिभ आउनुको अर्थ के हो त भन्दाखेरि हेरौँ है त। एएफएन इज पोसिबल टु बी नेगेटिभ हो। हाम्रो के रहेछ त? हो एएफएन चाहिँ हाम्रो नेगेटिभ पनि हुन सकिन्छ भन्ने कुरा भयो है त। र यसको मतलब के रहेछ हेरिहालौँ है त। द नेगेटिभ एएफएन रिजल्ट इफ द टोटल अफ हाम्रो यहाँ रहेको छ स्पोन्टेनियस फाइनेन्सिङ एन्ड द एडिसन टु रिटेन अर्निङ इज ग्रेटर देन द रिक्वायर्ड एडिसनल इन्भेस्टमेन्ट इन द एसेट्स। यति कुरा रहेको रहेछ है त। भनेपछि के रहेछ त हाम्रो एएफएन नेगेटिभ हुनुको कारण है त। इफ द टोटल अफ स्पोन्टेनियस फाइनेन्सिङ एन्ड एडिसन टु रिटेन अर्निङ इज ग्रेटर देन द रिक्वायर्ड एडिसनल इन्भेस्टमेन्ट इन द एसेट्स। यसको मतलब के भन्दाखेरि चाहिँ हामीलाई जति एमाउन्ट अफ मनी चाहिँ लगानी गर्नु परेको छ अथवा जति एमाउन्ट अफ मनी आवश्यकता छ त्योभन्दा पनि बढी चाहिँ हामीसँग चाहिँ अलरेडी अभाइलेबल रहेको एमाउन्ट अफ मनी रहेछ। जस्तै यसको मतलब चाहिँ हामीसँग 20,000 थियो अरे, तर हामीलाई जस्ट कति मात्रै चाहियो त 19,000। यो भनेको त यसले। तर हाम्रो एएफएन इज नेगेटिभ भनेछ, इज ग्रेटर देन द रिक्वायर्ड एडिसनल इन्भेस्टमेन्ट। अर्थात् हामीले चाहिँ यसरी गयो सुरुमा, तर हामीलाई कति एमाउन्ट अफ मनी चाहिन्छ भन्ने हेर्ने हो नि त। त्यही भएर चाहिँ सुरुमा हामी चाहिँ 19,000 हामीलाई चाहिएको रहेछ, तर हामीसँग अर्निङ कति रहेछ 20,000 हो। यसरी चाहिँ हाम्रो नेगेटिभ आउन सकिन्छ है त। नेगेटिभ भयो त्यो कुरा छ। अब नेगेटिभ एएफएन मिन्स सरप्लस अफ द क्यापिटल। हामीसँग चाहिँ बढी एमाउन्ट अफ मनी भयो भन्ने कुरा रहेको छ। हुन त यसमा हाम्रो सरप्लस एमाउन्ट अफ मनी कति भयो? हाम्रो यो सरप्लस
1000 छ र यसरी भन्नु पनि 1000 नै रह्यो भनेको हाम्रो सरप्लस भयो। जस्ट हाम्रो चाहिँ पहिला हामीले सुरुमा इन्भेस्टमेन्ट राख्यो, त्यसपछि हामीसँग भएको अलरेडी अभाइलेबल है त, अलरेडी अभाइलेबल अफ फन्ड, त्यो कुराहरू भयो। अब हेरौँ त हाम्रो के छ यसमा। नेगेटिभ AFN means surplus of the capital which the company may use to pay off part of the debt, increase dividend distribution to the shareholders and so on। भनेपछि यसको मतलब चाहिँ के रहेछ त, कम्पनीले चाहिँ उसँग अब अझै पनि एमाउन्ट अफ मनी रहेछ नि त, इन्भेस्टमेन्ट लगानी गरिसकेपछि पनि भनेदेखि उसँग भएको एमाउन्ट अफ मनीलाई चाहिँ उसले चाहिँ जुन उसले लिएको जुन डेप्टहरू छ, जुन लोनहरू रहेको छ त्यसलाई तिर्ने र साथसाथै जुन हाम्रो सेयर होल्डर्सहरू हुन्छ, सेयर होल्डर्सहरूलाई चाहिँ डिभिडेन्ड अर्थात् लाभांशको रूपमा चाहिँ डिस्ट्रिब्युसन गर्ने भन्ने कुरा चाहिँ बुझिन्छ। भनेपछि AFN भने चाहिँ हाम्रो एडिसनल फन्ड रिक्वायर्ड भनेको कुरा आयो। र नेगेटिभ हुन्छ, कतिखेर नेगेटिभ हुन्छ भन्दा चाहिँ हामीलाई लगानी गर्न आवश्यकता भएको भन्दा पनि बढी चाहिँ हामीसँग यदि एमाउन्ट अफ मनी अलरेडी छ भनेदेखि, अर्थात् हामीसँग कति भयो त 1 लाख छ तर हामीलाई लगानी गर्नुपर्ने जम्मा कति हो 90,000। द्याट मिन्स हाम्रो 10,000 अझै हामीसँग अभाइलेबल पैसा छ र यो अभाइलेबल भएको पैसाले चाहिँ हामीले यसरी डेप्टको है त, डेप्टको लागि हामीले यसलाई पे अफ पनि गर्न सक्छौँ, टु पे अफ डेप्टलाई हामीले पे गर्न पनि सक्छौँ र साथसाथै अर्को हामीले के पनि गर्न सक्छौँ त, यसबाट जुन हामीसँग रहेको अमाउन्टलाई चाहिँ डिभिडेन्डको रूपमा चाहिँ सेयर होल्डर्सहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ है त। त्यो कुराहरू चाहिँ होस् हामीसँग चाहिँ सरप्लस अफ द क्यापिटल छ। र अर्को हाम्रो यहाँ क्वेसन भनेको छ, वाट इफेक्ट डज एक्सेस क्यापेसिटी ह्याभ अन द AFN भनेको छ है त, इन द प्रोसेस अफ फाइनेन्सियल फोरकास्टिङ युजिङ AFN मेथड। हाम्रो यसमा फेरि क्वेसन पढौँ है, वाट इफेक्ट डज एक्सेस क्यापेसिटी ह्याभ अन द AFN भन्ने कुरा के हुन्छ अरे त। हाम्रो यदि चाहिँ एक्सेस क्यापेसिटी छ भनेदेखि हाम्रो AFM भनेको चाहिँ त, इन द प्रोसेस अफ द फाइनेन्सियल फोरकास्टिङ, हामीले यसरी फाइनेन्सियल फोरकास्टिङ गर्ने बेलामा है AFN मेथड युज गरेको छ भनेदेखि वी एज्युम द्याट अल द एसेट्स आर बिङ युटिलाइज टु फुल क्यापेसिटी र इफ एनी अफ द क्यापेसिटी अफ द एसेट्स रिमेन अनयुटिलाइज वी कल इट एक्सेस क्यापेसिटी हो। एक्सेस क्यापेसिटी भनेको के रहेछ त, हामीले चाहिँ लगभग यसरी AFN मेथड युज गर्ने बेला चाहिँ हामीसँग अभाइलेबल भएका जति पनि एसेट्सहरू सम्पत्तिहरू छ हो तिनीहरूको चाहिँ जति पनि क्यापेसिटी त्यसको चाहिँ फुल्ली क्यापेसिटी चाहिँ युटिलाइज गरिसकेको छौँ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। तर के भयो त, अब यदि चाहिँ कुनै पनि एसेट्सको चाहिँ जुन सबै क्यापेसिटी चाहिँ युज गरेको छैन भनेदेखि त्यसलाई हामी के भन्छौँ त, एक्सेस क्यापेसिटी भनेर चाहिँ भन्छौँ भन्ने कुरा भयो। इफ द एक्सेस क्यापेसिटी अफ द एसेट्स एक्जिट, यदि चाहिँ एक्सेस क्यापेसिटी अफ द एसेट एक्जिट छ भनेदेखि द एसेट डु नट चेन्ज इन प्रोपोर्सन टु सेल्स हो। एसेट्सको चाहिँ यसरी चाहिँ चेन्ज, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, हाम्रो थ्योरिटिकल पोर्सनमा त भइहाल्यो, न्युमेरिकल पोर्सन गर्दाखेरि नि यदि हाम्रो एक्सेस क्यापेसिटी छ भनेदेखि हाम्रो त्यस्तो अवस्थामा चाहिँ सेल्सको पोर्सनमा चेन्ज भएको अनुसार चाहिँ हाम्रो एसेट चाहिँ चेन्ज हुँदैन। जस्तै सेल्स चाहिँ हाम्रो 20%ले इन्क्रिज भयो भनेदेखि हाम्रो एसेट 20%ले इन्क्रिज हुँदैन। र यदि एक्सेस क्यापेसिटी छ भनेदेखि, र एक्सेस क्यापेसिटीको केस कतिखेर आउँछ भन्दा चाहिँ जब चाहिँ हामीले चाहिँ हामीसँग अभाइलेबल भएको जति पनि सम्पत्तिहरू छ त्यो चाहिँ हामीले फुल्ली रूपमा युटिलाइजेसन गरेको छैन, अर्थात् रिमेन्स अनयुटिलाइज छ भनेदेखि, यो चाहिँ याद गर्नु होला है त। र इन दिस केस द रेट अफ द एडिसनल इन्भेस्टमेन्ट निडेड इन एसेट्स रिमेन्स लोवर देन द रेट अफ द ग्रोथ इन द सेल्स हो। यस्तो अवस्थामा के रहेछ त भन्दा, इन दिस केस द रेट अफ द एडिसनल इन्भेस्टमेन्ट निडेड इन एसेट्स रिमेन्स लोवर देन द रेट अफ द ग्रोथ इन द सेल्स, त्यो कुराहरू भयो। दस विथ एक्सेस क्यापेसिटी एडिसनल फन्ड निडेड विल बी लोवर हो। यस्तो अवस्थामा चाहिँ यसरी एक्सेस क्यापेसिटी भएको खण्डमा चाहिँ हामीलाई एडिसनल फन्ड AFN चाहिँ एकदमै थोरै चाहिन्छ, किन भन्दाखेरि हामीसँग अलरेडी एक्सेस क्यापेसिटी छ नि त, त्यो क्यापेसिटीलाई हामीले युज गर्न सक्छौँ, त्यही भएर हामीलाई धेरै फन्डहरू चाहिँ युटिलाइज गरिराख्नु परेन भन्ने कुरा चाहिँ यसमा है त। खासै केही पनि गाह्रो छैन, एकदमै ध्यान दिएर सुन्नु होला यसमा। भनेपछि अब हामीले नर्मली बुझ्दाखेरि फाइनेन्सियल प्लान भनेर पनि हेरिहाल्यौँ है त। द फाइनेन्सियल प्लान रिफर्स टु द प्रोजेक्सन अफ फ्युचर फाइनेन्सियल कोर्स अफ एक्सन टु बी क्यारिड आउट फर efficient execution of operating plans and effective accomplishment of corporate objectives. Financial plan provides roadmap for guiding, coordinating and controlling the
firm's financial action in order to achieve its objectives. The financial plan enables a firm to identify significant action to be taken in various aspects of a firm's finance functions, to develop various options in the field of finance functions that can be exercised as condition changes, to systematize the interaction required between investment and financing decisions, to ensure that strategic plan of the firm is financially viable, and to provide standard against which future financial performance is compared भन्ने कुरा भयो। त्यसपछि अर्को छ वाट आर द इलिमेन्ट्स अफ स्ट्राटेजिक प्लानिङ, जसमा हाम्रो अब्जेक्टिभ आउँछ, त्यसपछि स्ट्राटेजी कुरा आउँछ, त्यसपछि हाम्रो स्कोपको कुरा आउँछ, त्यसपछि हाम्रो पर्पजको कुरा आउँछ। अर्थात् हाम्रो यसमा चाहिँ कोर्पोरेट पर्पज, कोर्पोरेट स्कोप, कोर्पोरेट अब्जेक्टिभ र कोर्पोरेट स्ट्राटेजी कुरा आयो है त। अब हामीलाई के भन्छ, डु यु थिङ्क द्याट एएफएन अर्थात् हाम्रो एडिसनल फन्ड निडेड इज पोसिबल टु बी नेगेटिभ, इफ सो वाट डज इट मिन भनेर छ। एएफएन इज पोसिबल टु बी नेगेटिभ, द नेगेटिभ एएफएन रिजल्ट्स इफ द टोटल अफ स्पोन्टेनियस फाइनेन्सिङ and addition to retained earning is greater than the required additional investment in the assets है। हामीलाई लगानी गर्नुभन्दा पनि बढी चाहिँ हामीसँग अमाउन्ट अफ द मनी छ भन्ने कुरा भयो। नेगेटिभ एएफएन मिन्स सरप्लस अफ क्यापिटल विच द company may use to pay off part of the debt, increase dividend distribution to the shareholders and so on भन्ने कुरा भयो। अब यहाँ चाहिँ हाम्रो what effect does excess capacity have on the AFN भन्ने कुरा भयो त। In the process of financial forecasting using AFN method, we assume that all the assets are being utilized to full capacity. If any of the capacity of the assets remains unutilized, we call it excess capacity. If the excess capacity of the assets exceeds, the assets do not change in proportion to sales. In this case, the rate of the additional investment needed in assets remains lower than the rate of growth in sales. Thus, with excess capacity, additional fund needed will be lower भन्ने कुरा आएछ। हाम्रो चाहिँ यस्तो कुरा भयो है। र अब हामीलाई एक्जाममा चाहिँ 2 मार्क्समा न्युमेरिकल पोर्सन पनि सोधिरहेको हुन्छ, एकदम सर्ट त्यो जुन क्वेसनहरू चाहिँ हेरिहाल्नु है त। हाम्रो बुकहरूमा क्वेसनहरू छ, त्यो जुन अलरेडी हाम्रो एक्जाममा सोधिसकेको क्वेसनहरू छ है। लगभग हामीसँग अहिले चाहिँ सर्ट क्वेसनको लागि चाहिँ 3वटा क्वेसन रहेछ। त्यो 3वटा क्वेसनलाई हामी गरिहालौँ। त्यसपछि हामी नेक्स्ट पार्टमा चाहिँ यसबाट सोधिने जुन हाम्रो 10 मार्क्समा सोधिने प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्छौँ है त। एकदमै ध्यान दिएर पढ्नु होला। र अब हेरिहालौँ त हाम्रो यहाँ रहेको छ यसमा सुरुमा है त क्वेसन नम्बर 1 मा के भन्ने छ, एकदम सर्ट क्वेसन छ, हामी लेखि नै हाल्छौँ। क्वेसन लेख्दा लेख्दै हामी बुझि पनि हाल्छौँ है त। यो चाहिँ हाम्रो 2 मार्क्सको लागि रहेको छ। अब हेरौँ त यहाँ के भन्ने छ हेरौँ। है त a company has rupees 4 million. A company has 4 million in current sales. उसको चाहिँ अहिले करेन्ट सेल्स कति रहेछ त 4 मिलियन रहेछ। र यसमा भनेको छ which is expected to increase by है त expected to increase by 20%, 20%ले चाहिँ बढ्छ अरे नेक्स्ट इयरमा भन्ने कुरा आछ। अब हेरौँ त अब के भनेको छ यसमा अरु। if the company has rupees 2 million in assets, what is the required increase in assets in response to the increase in the sales? Increase in sales भन्ने कुरा है त। अ कम्पनी हैज है, एकदम ध्यान दिएर सुन्नु होला। अ कम्पनी हैज 4 मिलियन इन करेन्ट सेल्स। करेन्ट सेल्स उसको कति छ अरे 4 मिलियन रहेछ। अब लेखिहालौँ है त। सल्युसनमा हामी यहाँ गिभन भनेर लेखि नै हाल्छौँ।
गिभनमा यसरी हाम्रो करेन्ट सेल्स है त, करेन्ट सेल्स। करेन्ट सेल्सलाई हामीले डिनोट गर्छौँ यासले, तर हाम्रो यो करेन्ट भनेको अहिले इयर 0 मा हो नि त, त्यही भएर इयर 0 लेख्छु। रिसेन्टली भने चाहिँ अहिलेको भने चाहिँ इयर 0। रुपिस कति छ अरे 4 मिलियन रहेको रहेछ हाम्रो यसमा, 4 मिलियन चाहिँ रहेको रहेछ है त। यसरी है त, यो कुराहरू भयो। र अब यसपछि अर्को छ हाम्रो, हेरौँ के भनेको छ यसमा, विच इज एक्सपेक्टेड टु इन्क्रिज बाई 20% नेक्स्ट इयर। अर्को वर्ष चाहिँ हाम्रो कतिले चेन्ज हुन्छ अरे 20%ले। त्यही भएर चाहिँ अब हामी चाहिँ कतिले चाहिँ चेन्ज हुन्छ भनेर चाहिँ निकाल्छौँ है त। त्यसलाई हामीले भन्छौँ ग्रोथ। इन्क्रिज भनेपछि त बढ्या हो नि त, त्यही भएर ग्रोथ भन्छौँ। ग्रोथ इन सेल्स जसलाई हामीले डिनोट गर्छौँ। यो डेल्टा भनेको चाहिँ चेन्ज हो है, यो डेल्टा, यसलाई डेल्टा पनि भनिन्छ। यो भनेको चाहिँ चेन्ज इन सेल्स है त। भनेपछि हाम्रो कति हो 20%ले चेन्ज हुन्छ अरे। अफ कसको भन्दा चाहिँ हाम्रो यो पहिलाको सेल्स अर्थात् करेन्ट इयरको सेल्स। करेन्ट इयरको सेल्स हाम्रो छ यसमा यसरी 10 लाख बराबर भनेपछि रुपिस कति आउँछ हाम्रो 4 दुना 8 भने चाहिँ लगभग रुपिस हाम्रो 8 लाख बराबरको चाहिँ यसरी चेन्ज हुने रहेछ है त। अब हामीले यसमा के गर्नु पर्यो त, अब एसिड्समा चाहिँ हाम्रो अब अरू के भनेको छ हेरौँ त। इफ द कम्पनी हैज 2 मिलियन इन एसिड्स, अहिले चाहिँ कम्पनीको एसिड्स कति रहेछ त 2 मिलियन रहेछ अरे, सम्पत्ति रहेछ अरे भनेदेखि वाट इज द रिक्वायर्ड इन्क्रिज इन द एसिड्स इन रेस्पोन्स टु द इन्क्रिज इन सेल्स। अर्थात् यो सेल्समा भएको इन्क्रिज वृद्धि अनुसार हाम्रो एसिड्समा कति वृद्धि हुन्छ अरे भन्ने कुरा सोधेका। अब हामी यहाँ निकालि नै हाल्छौँ। अहिले हाम्रो टोटल एसिड्स भनेको कति हो त, यसरी अहिले हाम्रो टोटल एसिड्स जसलाई हामीले ए भनेर डिनोट गर्छौँ इक्वल टु है त, ए भनेर चाहिँ डिनोट गर्छौँ हाम्रो चाहिँ रुपिस 2 मिलियन भनेको छ है त। 2 मिलियन भनेको छ, हामी यहाँ लेखि नै हाल्छौँ। यति भइहाल्यो है त। अब हाम्रो यहाँ रहेको छ रिक्वायर्ड। नाउ रिक्वायर्ड इन्क्रिज इन एसिड्स इक्वल टु हाम्रो के हो त, जति पनि हाम्रो टोटल एसिड छ अहिले है त, जति पनि हाम्रो के छ टोटल एसिड छ, यो भइहाल्यो। टोटल एसिड्स डिभाइड बाई हाम्रो करेन्ट इयरको सेल्स। अब हामी के गर्छौँ मल्टिप्लाई बाई चेन्ज इन अर्थात् डेल्टा सेल्स भन्ने कुरा भयो। र हाम्रो यसको जुन टोटल एसिड्स कति छ त 2 मिलियन रहेको छ। र त्यसपछि हाम्रो पहिलाको सेल्स कति थियो त 4 मिलियन छ। र चेन्ज हाम्रो कति भएको थियो 8 लाख। अब हेरिहाल्नु है, खासै केही पनि गाह्रो छैन, त्यही भएर हामी गरिहाल्छौँ। यस्तो सजिलो क्वेसन पनि सोध्ने रहेछ हामीलाई। भनेपछि अब कति छ त हाम्रो यसमा 2 डिभाइड बाई 4 मल्टिप्लाई बाई 8 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आयो त, यसरी हेर्दाखेरि 2 मिलियन 5 मिलियन भइहाल्यो। यसमा हाम्रो 2 डिभाइड बाई 4 मल्टिप्लाई बाई 8 भन्दा पनि हाम्रो उयो छ नि त, एउटा जिरो कम छ नि त, त्यो त 8 लाख हो नि त। त्यही भएर हामी यो जुन यो जिरो पुरै काटिदिन्छौँ यसरी। 2 डिभाइड बाई 4 गर्दाखेरि कति आयो 0.5 मल्टिप्लाई बाई रुपिस मल्टिप्लाई बाई 8 लाख गर्दाखेरि हाम्रो ठ्याक्कै कति आयो 4 लाख। 4 लाख आएछ। यसलाई मिलियनमा लाँदाखेरि हामीले यसरी डिभाइड बाई 6वटा जिरो गर्दाखेरि कति हुन्छ हाम्रो यसमा देयरफोर 0.4 मिलियनमै लग्यो कि है त। अब भने चाहिँ हाम्रो चाहिँ यसरी रिक्वायर्ड इन्क्रिज इन एसिड्स, यसरी चाहिँ एसिड्समा चाहिँ रिक्वायर्ड इन्क्रिज एडिसनल अझै पनि कति इन्क्रिज हुनुपर्ने रहेछ त, सेल्समा इन्क्रिज भएको कारणले गर्दाखेरि 0.4 मिलियन चाहिँ अझै पनि इन्क्रिज हुनुपर्ने रहेछ। भनेपछि अब टोटल एसिड्स कति हुन्छ त, पहिला अलरेडी यसको 2 मिलियन थियो प्लस 0.4 मिलियन गर्दाखेरि कति आउँछ 2.4 मिलियन आउने रहेछ। यति एन्सर हुन्छ यसरी हो। यसरी चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो सेल्समा
सेल्समा हाम्रो 20% भएको इन्क्रिजको कारणले गर्दाखेरि हाम्रो एसेट्समा कति रुपियाँले इन्क्रिज भयो त एसेट्स 0.4 मिलियनले हो। यस्तो सजिलो क्वेसन सोध्दो रहेछ यदि 2 मार्क्सको लागि है त। र यसपछि अब नेक्स्ट क्वेसन हेरिहालौँ है त। क्वेसन नम्बर 2 अब यसमा हेरिहालौँ। यसमा के भनेको छ फर्म्स करेन्ट सेल्स, उसको चाहिँ करेन्ट सेल्स कति रहेछ त इन 2016 इज रुपिज 3 लाख बराबरको रहेको रहेछ। अब यहाँ के भनेको छ हेरौँ है त। विच इज एक्सपेक्टेड टु इन्क्रिज टु कतिसम्म त 4 लाख इन 2017। अब यसले के भनेको छ हामीलाई एज्युमिङ 5% प्रफिट मार्जिन एन्ड 40% डिभिडेन्ड पेआउट रेसियो। यसरी हाम्रो डिभिडेन्ड पेआउट रेसियो कति रहेछ त हाम्रो 40% रहेछ। अब हेरौँ है त। वाट इज द एक्सपेक्टेड अमाउन्ट अफ एडिसन्स है त। एक्सपेक्टेड अमाउन्ट अफ एडिसन टु रिटेन्ड अर्निङ्स नेक्स्ट इयरमा चाहिँ रिटेन अर्निङ चाहिँ कति हुन्छ अरे भनेर सोधेको छ। अब हेर्दै जाउँ है त। हामी 1 बाई 1 क्वेसन पढ्दै जाउँ अनि सल्युसन पनि गर्दै जाउँ है त। यसमा अब हेरौँ त हाम्रो के भनेको छ। अ फर्म्स करेन्ट सेल्स इन 2016 भने चाहिँ करेन्ट भने चाहिँ 2016मा चाहिँ उनीहरूको चाहिँ सेल्स कति रहेछ त 3 लाख रहेछ भने चाहिँ अब हामी गिभनतर्फ लेखिहालौँ। गिभनमा हाम्रो करेन्ट सेल्स इक्वल्स टु रुपिज कति छ त 3 लाख रुपियाँ। र त्यसपछि अरू के छ हाम्रो विच इज एक्सपेक्टेड टु इन्क्रिज टु 4 लाख इन 2017 भने चाहिँ पछि गएर एक्सपेक्टेड सेल्स भने चाहिँ अर्को नेक्स्ट इयरमा भनेको छ नि त। त्यही भएर यो चाहिँ हाम्रो यस1 हुन्छ है त। एक्सपेक्टेड सेल्स यस1 इक्वल टु रुपिज 4 लाख पो भएछ। अब हाम्रो सेल्समा कति चेन्ज भएछ हेरौँ है त। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त यहाँ हेरौँ चेन्ज इन सेल्स। यसरी हामीले डेल्टा यस भनेर राख्छौँ जसमा चाहिँ हाम्रो यस1 माइनस यस0 गर्दाखेरि हाम्रो कति आउँछ त 4 लाख माइनस 3 लाख। यो 4 लाख भयो यो 3 लाख भयो है त। गर्दाखेरि रुपिज कति भयो त 1 लाख बराबरको त्यो कुरा भयो। अब यसपछि अर्को के भनेको छ हेरौँ है त। हाम्रो एज्युमिङ 5% प्रफिट मार्जिन कति छ अरे 5% रहेछ भने चाहिँ अब हामी यसो गरिहाल्छौँ प्रफिट मार्जिन जसलाई हामीले एमले डिनोट गर्छौँ 0.05 अर्थात् हाम्रो 5% भने चाहिँ डिभाइड बाई 100 गर्दा कति आउँछ त 5 डिभाइड बाई 100 गर्दा 0.05 आउँछ। यसमा चाहिँ हामीले पर्सेन्टेज हटाएर राखेको है त। अब हामीलाई क्वेसनले के भन्दैछ त 40% डिभिडेन्ड पेआउट रेसियो। अब यसको अर्थ के हो त हाम्रो के छ यसमा डिभिडेन्ड पेआउट रेसियो जसलाई हामीले डिपिआर पनि भन्छौँ कति छ अरे हाम्रो 40% भने चाहिँ पर्सेन्टेज हटाउँदा हाम्रो कति हुन्छ 0.4 कसरी आयो 40 डिभाइड बाई 100 गर्दाखेरि 0.4 आयो। यसको मतलब के भन्दाखेरि चाहिँ हाम्रो अर्निङ यदि 100% हो भनेदेखि 100% मध्ये चाहिँ 40% चाहिँ के गर्यो त यसरी सेयर होल्डर्सहरूलाई चाहिँ डिभिडेन्डको रूपमा बाँड्यो रे र बाँकी 100 माइनस है त 100 माइनस 40% गर्दाखेरि कति हुन्छ हाम्रो 60% आउँछ हो। यो 60% चाहिँ हाम्रो रिटेन अर्निङ हुन्छ है त। यसलाई हामीले के भन्छौँ रिटेन अर्निङ यो कुरा भयो। यसरी चाहिँ यस्तो सामान्य कन्सेप्टहरूलाई चाहिँ हाम्रो थाहा हुनुपर्ने हुन्छ। अब डिभिडेन्ड पेआउट रेसियो हाम्रो यसरी 60% भनेर अघि हामीले यहाँ 100 माइनस 40 भनेर निकाल्यो नि हो। त्यसरी नै अब हामी यहाँ लेख्छौँ जसलाई हामीले रिटेन अर्निङ्स अथवा अर्को शब्दमा भन्नुपर्दा हाम्रो
रिटेन्सन रेसियो चाहिँ कति रहेछ त, जसलाई हामीले आरआर भन्छौँ है त, इक्वल टु 1 माइनस डिपिआर भनेपछि हाम्रो कति आयो ठ्याक्कै हाम्रो 1 माइनस 0.4, यसमा पर्सेन्टेज हटाएको है, गर्दा 0.6 आउँछ। यो पनि हाम्रो 60% हटाउँदाखेरि कति आउँछ 0.6 आउँछ। एकदम सजिलो छ है। र अब हामीले यहाँ क्वेसनले के भनेको छ त, वाट इज द एक्सपेक्टेड एमाउन्ट अफ एडिसन टु रिटेन अर्निङ्स नेक्स्ट इयर। अब नेक्स्ट इयरमा चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अर्निङ रेसियो कति होला अरे भन्ने कुरा चाहिँ एडिसन है त, भनेपछि हाम्रो एडिसन, देयरफोर एडिसन टु रिटेन अर्निङ इक्वल टु हाम्रो के हुन्छ प्रफिट मार्जिन इक्वल्स टु रिटेन्सन रेसियो मल्टिप्लाई बाई हाम्रो के छ त एक्सपेक्टेड सेल्स भने चाहिँ हाम्रो कति भयो त्यसरी। अर्थात् हाम्रो चाहिँ यो चाहिँ हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ हाम्रो सेल्स चाहिँ कति थियो 1, जस्तै हामी हेरौँ न यसरी गर्दाखेरि नि आउँछ कि हाम्रो यहाँ सेल्स कति 4 लाख छ है त, 4 लाख सेल्स थियो अरे, 4 लाख मध्ये हाम्रो यसको प्रफिट कति हुन्छ अरे, हाम्रो यहाँ भनेको 5% हुन्छ अरे भनेपछि हेरौँ त 4 लाखको 5% कति हुन्छ हाम्रो 20,000 हो। यो 20,000 मध्ये हाम्रो रिटेन अर्निङ कति हुन्छ त भने चाहिँ रिटेन अर्निङ हामीलाई भनिदिएको छ, हामी निकाल्दाखेरि 0.6% चाहिँ पर्सेन्ट होइन 0.6 चाहिँ हामीले राख्छौँ भनेदेखि अब हाम्रो रिटेन अर्निङ कति हुन्छ त, अथवा हाम्रो यसलाई रिटेन अर्निङै भनौँ, रिटेन अर्निङ हाम्रो इक्वल टु 20,000 को मल्टिप्लाई बाई 0.6 गर्दा कति हुन्छ, मल्टिप्लाई 0.6 गर्दाखेरि हाम्रो 12,000 आउँछ। यो चाहिँ हाम्रो प्र्याक्टिकल्ली गर्ने भयो है त, भनेपछि यो फर्मुला अनुसार चाहिँ लगभग त्यही नै कुरा हो। एम भने चाहिँ हाम्रो 0.05 आएको छ र आर भनेको 0.6 छ र यस1 भनेको हाम्रो कति छ त 4 लाख बराबरको रहेको छ, रुपिज 4 लाख यसरी है त। 4 लाख मल्टिप्लाई बाई 0.05 मल्टिप्लाई बाई 0.6 गर्दा ठ्याक्कै हाम्रो कति आयो 12,000 है त। यस्तो कुरा भयो है त, यो फर्मुला पनि लगाउन सकियो, नभए हामीले यसरी पनि गर्न सकियो बुझेर है त। अब मेन भनेको हामीलाई त अब यहाँ अब नेक्स्ट क्वेसनमा गइहालौँ न त है त। क्वेसन नम्बर 3 सल्युसनमा पहिला हामी क्वेसन लेखौँ। क्वेसनमा अब हाम्रो हेरौँ है, यसमा अब चाहिँ के भनेको छ, यो क्वेसन चाहिँ अब कस्तो टाइपको रहेछ हेरिहालौँ है त। अ फर्म्स रेसियो अफ एसेट्स टु सेल्स इज कति रहेछ त 80% चाहिँ रहेछ। and the ratio of spontaneous liabilities to sales is कति रहेछ त 20%। 20% रहेछ भनेदेखि its profit margin is कति छ त 6%। 6% रहेछ। रिटेन्सन रेसियो इज कति छ त 40% and sales are expected to grow by कतिले त पहिला भन्दा पनि बढी 40%ले चाहिँ इन्क्रिज हुने है त नेक्स्ट इयरमा भन्ने कुरा भयो। अब क्वेसनमा हामीलाई सोधेको छ वाट विल बी है त, वाट विल बी इट्स पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट भन्ने कुरा भयो। अब हामी सल्युसन तर्फ जाऊँ। अब हेरौँ त अ फर्म्स रेसियो अफ एसेट्स टु सेल्स इज 80%। 80% चाहिँ कति रहेछ त हाम्रो चाहिँ भने मतलब एसेट टु सेल्स रेसियो चाहिँ हाम्रो कति रहेछ 80% रहेछ। यसको मतलब हाम्रो चाहिँ टोटल सेल्स मध्ये हाम्रो के हो त 80 सेल्सको चाहिँ 80% चाहिँ हाम्रो के रहेछ त एसेट छ। अर्थात् हाम्रो सेल्स चाहिँ 100% हो भनेदेखि जुन हाम्रो एसेट चाहिँ यो 100 को चाहिँ 80% हुन्छ अरे भन्ने कुरा चाहिँ यसमा आउँछ है त। अब हेरिहालौँ त हाम्रो के हुन्छ यसमा
गिभनतर्फ जाउँ है त। गिभनमा हाम्रो यहाँ रहेको छ एसेट्स टु सेल्स, एसेट्स यो भइहाल्यो, त्यसपछि डिभाइड बाई सेल्स भनेको करेन्ट है त, करेन्ट इयरको डाटा कति छ अरे हाम्रो 80% छ। अब पर्सेन्टेज हटाउँदाखेरि हाम्रो कति हुन्छ 0.8 हुन्छ। भनिसकेपछि हाम्रो यहाँ रहेको छ अर्को द रेसियो अफ स्पन्टेनियस लाइबिलिटिज टु सेल्स, अर्थात् सेल्स चाहिँ 100% छ भनेदेखि स्पन्टेनियस लाइबिलिटिज कति छ अरे 20% हो। सेल्सको चाहिँ 100% को 20% चाहिँ हाम्रो के हुन्छ अरे स्पन्टेनियस लाइबिलिटिज हुन्छ अरे भन्ने कुरा रहेछ ठ्याक्कै यो। यसरी यो चाहिँ सबै रेसियो यो प्रोपोर्सनहरू दिएको छ। अब यसको पनि लेखिहालौँ है त। हाम्रो यसमा रहेको छ स्पन्टेनियस लाइबिलिटिज टु सेल्स, जसको चाहिँ हाम्रो एल स्पन्टेनियस लाइबिलिटिज डिभाइड बाई एसओ कस्तो कति छ अरे हाम्रो 20% भने चाहिँ पर्सेन्टेज हटाउँदा कति भयो त हाम्रो 0.8 भयो है त। यसरी चाहिँ हाम्रो 0.8 होइन, हाम्रो 20% छ 0.2 आउँछ। अब फेरि पढौँ है त क्वेसन। इट्स प्रफिट मार्जिन इज 6%। अब हेरौँ है त, यसको प्रफिट मार्जिन कति छ अरे 6% छ अरे भने चाहिँ अब हेरौँ है त। प्रफिट मार्जिन जसलाई हामीले एमले डिनोट गर्छौँ कति छ 0.06 छ है त। 6% हटाएर लेखेको है, त्यही भएर 0.06 आएको। रिटेन्सन रेसियो इज 40%। अब हाम्रो ठ्याक्कै अघिको ठ्याक्कै अपोजिट गयो है। अब हाम्रो रिटेन्सन रेसियो है त, रिटेन्सन रेसियो हाम्रो कति छ अरे आरआरआर भनेको 40% छ भनेदेखि हाम्रो टोटल अर्निङ त 100 हुन्छ। 100 मध्ये हाम्रो आरआर 100 अथवा 1 नै भनौँ, यसलाई पर्सेन्टेज हटाएर लेखेको छ त्यही भएर हामी 1 लेख्छौँ। 1 छ भनेदेखि है त, 1 छ भनेदेखि 0.4 चाहिँ हाम्रो आरआरआर हो भनेदेखि बाँकी त हामीले पक्कै पनि के गरेको होला त, यो चाहिँ रिटेन्सन राखिएको रहेछ। बाँकी त हामीले पक्कै पनि डिभिडेन्ड पे आउट गरेको छ भने चाहिँ 1 माइनस 0.4 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा यसरी 0.6 आउँछ। हो यो चाहिँ हामीले के हो त डिभिडेन्ड पे गरेको रहेछ भने यसरी बुझ्नुपर्छ है आफैले पनि। र अब यसपछि अब हाम्रो के दिएको छ हेरौँ त। सेल्स आर एक्सपेक्टेड टु ग्रो बाई 40% नेक्स्ट इयर। अर्को वर्षमा चाहिँ नेक्स्ट इयरमा चाहिँ हाम्रो ग्रोथ रेट कति रहेछ त सेल्समा 40% रहेछ। अब हामी यसरी लेख्न सक्छौँ ग्रोथ रेट इन सेल्स, जीले डिनोट गर्छौँ 40% छ, पर्सेन्टेज हटाउँदाखेरि 0.4 हुन जान्छ है त। यो कुराहरू भयो। अब हामीले यहाँ के सोधेको छ त, वाट विल बी इट्स पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट। हाम्रो चाहिँ एक्सटर्नल फाइनेन्सियल रिक्वायरमेन्ट भने चाहिँ हामीले चाहिँ बाहिरी स्रोतहरूबाट चाहिँ यसरी अर्को एक्स्ट्रा एडिसनल फन्डहरू चाहिँ लिएर आउनुपर्छ भन्ने कुरा भयो। कति चाहिँ रहेछ त, कति पर्सेन्टेज लिएर आउनु पर्ने रहेछ भन्ने कुरा रहेको छ हाम्रो यहाँ। यसमा भनेछ, यसमा हाम्रो एन्सर चाहिँ पर्सेन्टेज है त, पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट इज हाम्रो के छ त गिभन बाई कसरी हुन्छ, जसलाई हामीले सर्ट फर्ममा PEFR अर्थात् पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट सर्टकटमा, जसको फर्मुला हाम्रो छ एसेट्स रिक्वायर्ड माइनस हाम्रो स्पन्टेनियस लाइबिलिटिज डिभाइड बाई हाम्रो करेन्ट इयरको सेल्स, त्यसपछि अर्को आउँछ हाम्रो माइनस प्रफिट मार्जिन मल्टिप्लाई बाई रिटेन्सन रेसियो मल्टिप्लाई बाई 1 प्लस ग्रोथ त ग्रोथ तर केमा ग्रोथ भन्दा चाहिँ सेल्समा चाहिँ ग्रोथ है त डिभाइड बाई जी। यसो गर्दाखेरि हाम्रो भ्यालु राखिहालौँ त। एसिड्समा चाहिँ हाम्रो एसिड्स रेसियो भनौँ न हाम्रो कति रहेछ त यसमा सेल्सको पोर्सनमा चाहिँ 0.8 रहेछ, 0.8 रहेछ माइनस लाइबिलिटी चाहिँ कति रहेछ त हाम्रो यसमा 2 रहेछ अर्थात् 0.2। अब यही त हो नि। अब यो चाहिँ अब हजुरहरूले बुझ्न नसक्नु होला। अब किन यो डाइरेक्ट लेखियो भन्दा चाहिँ हाम्रो ए भने चाहिँ एससी डिभाइड बाई एसओ माइनस लाइबिलिटिज डिभाइड बाई एस भनेको एउटै हो कि होइन, यो भन्नु र यो भन्नु एउटै हो कि होइन, हो है त। हामी यसलाई जस्ताको सारिदिन्छौँ र त्यसपछि अब हाम्रो एसिड्स डिभाइड बाई सेल्स भनेको त हामीलाई थाहा छ यहाँ
एसिड टु सेल्स है त, एसिड्स टु सेल्स भने चाहिँ रेसियो कति रहेछ त 80% रहेछ। त्यही भएर हामी डाइरेक्टै पर्सेन्टेजहरू 0.8 राखिदिन्छौँ। र स्पन्टेनियस लाइबिलिटिज टु सेल्स भने चाहिँ यसको रेसियो पनि ठ्याक्कै कति रहेछ त यति आएको छ 20%। त्यही भएर 0.2 यसरी लेखिदिन्छौँ है त। माइनस अब हाम्रो यहाँ आउँछ यसरी याममा, याम भने चाहिँ प्रफिट मार्जिन 6% थियो, पर्सेन्टेज 0.06, रिटेन्सन रेसियो हाम्रो 40% थियो 0.04 मल्टिप्लाई बाई 1 प्लस ग्रोथ चाहिँ हाम्रो कति थियो त यसमा 0.4 भने चाहिँ 1 प्लस 0.4 डिभाइड बाई 0.4 यसरी चाहिँ है त। एकदमै सजिलो रहेको छ, खासै केही पनि छैन। अब यसलाई हामीले क्यालकुलेट गरिहालौँ है त। अब 0.8 माइनस 0.2 गर्दाखेरि हाम्रो कति आउँछ 0.6 माइनस हाम्रो 0.06 मल्टिप्लाई बाई 0. हाम्रो यो 0.4 है यो चाहिँ भने चाहिँ 0.06 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि हाम्रो कति आयो त 0.024 मल्टिप्लाई बाई 1.4 डिभाइड बाई 0.4 गर्दाखेरि कति आउँछ त 3.5। अब कति आयो त हाम्रो यसमा 0.024 मल्टिप्लाई बाई 3.5 गर्दाखेरि हाम्रो कति आउँछ हेरौँ है 0.084 माइनस 0.6 गर्दाखेरि हाम्रो 0.516। अब यो त हाम्रो क्वेसनले के भनेको छ पर्सेन्टेजमा निकाल भनेको छ। पर्सेन्टेजमा निकाल्नको लागि मल्टिप्लाई बाई 100 गर्छौँ, मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आउँछ 51.6% हो। हामीले एडिसनल एक्सटर्नल फन्ड रिक्वायरमेन्ट चाहिँ कति रहेछ त 51.6% भनेपछि हामीलाई टोटल रिक्वायरमेन्ट 100% मध्ये हामीले चाहिँ 51.6% चाहिँ कहाँबाट लिएर आउनु पर्यो त एक्सटर्नल सोर्सबाट ल्याउनु पर्यो। र बाँकी हाम्रो कति हुन्छ त यसमा 100 माइनस 51.6 गर्दाखेरि कति हुन्छ 100 माइनस 51.6 गर्दाखेरि हाम्रो 48.4% हो। यो चाहिँ कहाँ आयो त यो हाम्रो यो चाहिँ इन्टर्नल सोर्सबाट आउने भयो। यसरी बुझ्नु पऱ्यो है त हजुरहरूले एजम्सन। र आजलाई हामी यति नै गरौँ, मजाले प्र्याक्टिस गर्नु होला। नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो लङ क्वेसनहरू जुन एक्जाममा सोधिएका 2077मा सोधिएका प्रश्नहरूबाट चाहिँ हामी जान्छौँ है त। आजलाई हामी यति नै गरौँ, मजाले रिभिजन गर्नु होला। यो चाहिँ हाम्रो पार्ट 1 थियो है त, पार्ट 1।